आजको नयाँ भ्लगमा चाहिँ हजुर सबैजनालाई स्वागत छ होइन। म चाहिँ आज रत्नपार्क घुम्न जाँदैछु, रत्नपार्कको फन पार्कमा। अहिले म चाहिँ यो महादेव स्थानमा छु, यतातिर चाहिँ महादेव स्थान हो अनि यतातिर पिपलको रुख छ। अनि पहिला हाम्रो कोटेश्वर बहुमुखी क्याम्पस यता थियो, अहिले उता सरेको छ। अनि यता हाम्रो बाइक छ, अहिले त म मेरो साथीलाई कुर्दैछु, अब साथी आयो भने चाहिँ जानुपर्छ। र अहिले चाहिँ हामी आइपुगिसक्यो होइन, यो पिङलाई चाहिँ यतातिर सारे छ, मा कसरी घुमेको मलाई चाहिँ डर लाग्छ। पहिला चाहिँ उता थियो क्या, अहिले त मैले थाहा नपाएर चाहिँ म चाहिँ उतातिर गइरहेको। अनि यतातिर यो पनि यता सारे छ, सबै यतातिर छ क्या। पहिला यतातिर जङ्गलै जङ्गल थियो होइन, र अहिले चाहिँ सबै के सबै कुराहरू यता सारे छ। अनि यतातिर चाहिँ बच्चाहरू खेल्ने हो, उस यसरी पिङ घुम्दैछ है उतातिर। मैले अगाडि पारिबाट स्टार्ट गरेको थिएँ। अनि यता बच्चाहरू उफ्रिने ठाउँ हो, अनि यतातिर पनि बच्चाहरू खेल्दैछन्। यतातिर चाहिँ अलिअलि मान्छे आउनु भएको छ, अनि यतातिर बच्चाहरू खेल्ने हो। बच्चाहरू खेल्ने चाहिँ केही बनाएको छैन रहेछ, अनि ठुला मान्छे खेल्नुको लागि चाहिँ सबै बिगारेको रहेछ। आज पनि आएर पैसा तिर्नुभन्दा नतिरेकै राम्रो। अनि यतातिर पनि बच्चाहरू खेल्ने हो, उता पारीतिर पनि हो, केही छैन, आज केही चलेकै छैन रहेछ, आएको मात्रै भयो। वाउ, यता घोडा, अनि यता टिकट काट्ने हो, आफै चलाउने हो। मलाई सबैभन्दा यहाँ आएपछि रमाइलो लाग्ने खेल भने चाहिँ यही हो, यसरी ठोक्याउने हो। त्यही कि यसरी यो त जति सक्छ एउटाले अर्कोलाई ठोक्ने हो कि त्यो खेल भनेको हो त्यसरी। म चाहिँ आज यो भिरगुती मण्डपको यो गुर्जु बजार देखाउँदैछु, यताबाट छिरेर चाहिँ उता निस्किनुपर्छ। म अरू बेला चाहिँ उता छिरेर यता निस्किन्थेँ, आज म यता छिर्छ है त यताबाट। यहाँ चाहिँ कप्दा नै कप्दा पाउँछ, सबै सामानहरू पाउँछ, अरू ठाउँमा पनि अलिकति सस्तोमा पनि पाउँछ यतातिर। अनि हामीहरू अलि भित्र आइसकिसक्यौँ, लगभग एक मिनट जति हिँड्यौँ होला यतातिर। अनि यता पसलै पसल छ, लुगा पसल धेरै जस्तो लुगा पसल, यता घडी पसल, अनि यता यस्तो छ, यतातिर बच्चाहरूको सामान छ। अनि यहाँ भित्र आइसक्यो होइन, अलि भित्र नै, अनि मान्छे नै मान्छे छन् बाटोमा। अनि यता सबै ठाउँतिर पसलै पसल छ है, अरू ठाउँमा अलिकति सस्तो हो कि जस्तो लाग्छ मलाई चाहिँ। मैले योभन्दा अगाडि नै मैले यहाँबाट सामानहरू किनेको छु, अहिले मिल्यो भने हामी सामान पनि किन्छौँ, कपडाहरू केही किन्न पनि सक्छौँ, हाम्रो भर पनि छैन होइन। अनि यस्तो यतातिर यस्तो छ, यहाँनिर चाहिँ पसल रहेछ तर यस्तो बसिरहेको रहेछ। अब त लगभग उता छि निस्किनलाई त हिँड्यो भने लगभग 15 मिनट जति चाहिँ लाग्छ होला। 15 मिनटमा म 5 मिनट चाहिँ म भिडियो खिचेर देखाउँछु। यस्तो छ, अति नै राम्रो देखिने क्या, जे सामान पनि भित्र आइसकेपछि बत्ती नै बत्ती बलेको छ त्यही भएर। हेलो, हामीहरू चाहिँ यही सामान हेर्दै हिँड्दै हिँड्दैछौँ। अरू बेला चाहिँ के चाहियो हजुर, के चाहियो, आउनुहोस् आउनुहोस् भन्नुहुन्थ्यो, आज र कसैले केही पनि भन्दैन। कोही पनि बोल्दैनन् आज, लगभग हामीले 10 मिनट जति हिँड्यो होइन। अनि मैले किन्ने भनेको थिएँ एउटा कपडा, तर त्यो कपडा नै भेटिएन कि, जस मन परेको चाहिँ भेटिएन। ए यतातिर सबै कपडै कपडाको पसलहरू छ, यतातिर यस्तो छ, महिला दिदी बहिनी वर्गहरूको लागि छ यतातिर छ। ए दामी दामी हुन्छ, नभए हेरिदिनु न एकचोटि। मैले चाहिँ धेरै गाह्रो भयो होइन, अक्सिजनको अभाव पनि भयो, त्यही भएर निस्क्यौँ यताबाट, यताको पुलबाट निस्क्यो। हामी चाहिँ उता पारीबाट छिरेको थियो, यता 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 जाउँ, अनि माथि निस्क्यो, बल्ल सास आयो,